यो गर्न सक्दिन, कसैले ओछ्यानभरि पैसा छ र यो मेरो यति कमाई भन्ने, कोहीले एउटा चिल्लो गाडी अगाडि जुत्ताले टक्क गाडीलाई छोएर, यो मेरो पहिलो गाडी हो, टिकटकबाट तपाईँहरूलाई बेवकुफ बनाएर उपहारहरू बटुलेर किनेको गाडी टाइपले है बेवकुफ बनाएका भनेका त छैनन्, कोही लाली पाउडर घसेर लिपस्टिक लगाएर हुनुसम्म उर्मत भएको छ, गोल्डन कार आउँछ तर मेरो पार्किङ छैन, भिपिएन कमजोर छ, त्यस कारणले गर्दाखेरि कहिले कहीँ प्लेन उडेको देख्नुहुन्छ मेरोमा, कहिले के देख्नुहुन्छ, उपहारकर्ताको कुनै कमी छैन मलाई, र यहाँ मिठो चिया पनि आएको छ, चिया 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 मेरो घाँटी सुक्यो भन्नु पर्दैन यहाँ, अञ्जली क्या होता है भने जस्तो छ, र अञ्जलीले मिठो चिया ल्याएकी छन् तपाईँहरूको आदेश पावत गर्दै, जो आज्ञा त्यस्तो टोयलेट गएको होइन, म बाथरुम गएको, बाथरुम जाँदा मैले मुख धुनु थियो, मैले मुख धोइसकेपछि मेरो धारो खस्छ, धारो खस्दाखेरि त्यो त्यस्तो आवाज सुनिएको हो, त्यसलाई अन्यथा लिनु हुँदैन, म घर गएर अहिले लाइभ गर्थेँ होला पैसाको लोभ हुन्थ्यो भने, तपाईँसँग थोरै म बस्थेँ र दर्शकबिन स्वागत छ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि पुण्य गौतम सर हुनुहुन्छ, विशेष गरी 2078 सालको बडा दसैँ सुरु भइसकेको अवस्था छ, केही दिनभित्र अब बलिको पनि आयोजना भन्नाले घर घरमा बलि चढाइन्छ होइन, अनि टिकाटालो पनि सुरु हुन्छ, मामाघर जाने रमाइलो गर्ने पिङ खेल्ने यो बडा दसैँको छुट्टै माहौल बनिसकेको अवस्थामा पुण्य सरले यो बडा दसैँलाई कसरी लिनुभएको छ, कसरी मनाउँदै हुनुहुन्छ, साथसाथै अहिले टिकटकमा एउटा हिट पात्र बनिरहँदा उहाँले समाज सेवाको काम पनि सुरु गरिसक्नु भएको छ, हिन्देणीमा गएर करिब 50,000 आधा लाख रकम मृगलाई पीडितलाई दान गर्नको लागि भनेर कृष्ण कडेलजो हिन्देणी कार्यक्रममा सञ्चालक पनि हुनुहुन्छ, उहाँको हातमा हस्तान्तरण गरिसक्नु भएको अवस्था छ, र त्यसले गर्दा उहाँलाई झन् बधाईको उहिरो नै आएको छ भन्नुपर्छ, उहाँप्रति हेर्ने नजरहरू अझै फेरिएका छन्, सकारात्मक रूपमा उहाँलाई हेर्न अझै बढी मानिसहरूले थालेका छन् भन्नुपर्छ, अब चाहिँ म ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु, स्वागत छ पुण्य सूर्यालाई, एकदम धन्यवाद, नमस्कार, सर्वप्रथम तपाईँलाई मेरो हामी सबैको तर्फबाट बडा दसैँ 2078 हार्दिक मङ्गलमय शुभकामना, सँगै आउने तिहार छठ नेपाल सम्बत लगायतका पर्वहरूको पनि एकमुष्ट शुभकामना, खबर नेपाल टिभी हेर्नुहुने विश्वभरिका महानुभावहरूलाई म यो सोसियल मिडियाको प्लेटफर्मबाट धेरै धेरै शुभकामना अर्पण गर्न चाहन्छु, र व्यक्तिगत रूपमा जनकजी एसबीजी तपाईँहरूलाई पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, थ्याङ्क यू। तपाईँले टिकटकमा हिट हुनुहुन्छ होइन पुण्य सर, दसैँको कुरा चाहिँ एकछिनपछि गरौँला, र अहिले ए पुण्यले कमाउन थाल्यो भनेर थुप्रै मानिसहरूले आलोचना समेत गर्न थालेका थिए, तर तपाईँले त कमाउन सुरु नगर्दै दान दिन थाले भनेर पनि प्रशंसा गरेका छन्, यसलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ, तपाईँले जसरी इन्द्रेणी मार्फत 50,000 रकम सहयोग गर्नुभएको छ टिकटकको आम्दानीबाट, तपाईँ आफैलाई चाहिँ यो सहयोग गर्न पाउँदा के लाग्दो रहेछ मनमा? यस्तो लाग्यो, टिकटकको इतिहासमा नेपालको इतिहासमा मैले पहिलोचोटि दान गरेछु, नत्र भने यहाँ के होडबाजी थियो भने कसैले ओछ्यानभरि पैसा छ र गाइज यो मेरो यति कमाइ भन्ने, कोहीले एउटा चिल्लो गाडी अगाडि जुत्ताले टक्क गाडीलाई छोएर, यो मेरो पहिलो गाडी हो, टिकटकबाट तपाईँहरूलाई बेवकुफ बनाएर उपहारहरू बटुलेर किनेको गाडी टाइपले है बेवकुफ बनाएका भनेका त छैनन्, कोही लाली पाउडर घसेर लिपस्टिक लगाएर हुनुसम्म उर्मत भएको छ, अब पुरुष व्यक्तिले लिपस्टिक लगाएर लाली पाउडर घसेर त्यसरी लाइभमा आइरहेका छन्, र त्यो भिडमा पुण्य गौतमै न त महल जोड्ने कुरो गरौँ, न गाडी किन्ने कुरा गरौँ, न पर्सनल झोली भर्न ऊ आयो, मैले त वास्तवमा यो रिसर्च गरे आऊ, यो 7-10 दिनभित्र मैले टिकटकको आँखी झ्यालबाट दुनियाँ च्याएको छु, सबै मान्छे बुझेको छु यो गेम के हुँदो रहेछ, कसरी यहाँ पोलिटिक्स हुन्छ, कत्रो म्याच फिक्सिङ हुन्छ भन्ने कुरो मैले कति आम्दानी हुन्छ भन्ने पनि त थाहा पाउनु हो नि, त्यो पनि थाहा पाएँ, टेन्टेटिभ पनि झुटो बोलेका छन्, कति भ्यालु रहेछ भन्ने पनि थाहा पाउनु, मजाले सबभन्दा महँगो कुन रहेछ भन्ने, ए बाबा यहाँ त घुडेर होइन उडेर आउँछ वायुपङ्खी घोडा जस्तो भएर, त्यहाँ एक हिसाबले गोल्डन कार्ड
यो सुनौलो गोल्डन कार आउँछ तर मेरो पार्किङ छैन, VPN कमजोर छ, त्यस कारणले गर्दाखेरि कहिले कहीँ ट्रेन उडेको देख्नुहुन्छ, मेरोमा कहिले के देख्नुहुन्छ, उपहारकर्ताको कुनै कमी छैन, मलाई धेरै माया गर्नुहुन्छ। सबभन्दा महँगो गिफ्ट के रहेछ पुण्य सर, तपाईँले अहिलेसम्म थाहा पाउँदा के लाग्यो? मेरोमा त प्लेन नै हो, प्लेन नै रहेछ। प्लेन उडेको नेपाली गिफ्ट रकम चाहिँ कति हुने रहेछ? होला 20-22 हजार। 20-22 हजार हुन्छ, एउटै मान्छे 20 हजार पाउँदा त कसैको लागि त एक महिनाको तलबै आयो। होइन, अब उहाँले ककललाई प्लेन र गोल्डन कार्ड फ्याँकेको पछुताइरहनु भएको रहेछ, कमसे कम पुण्य गौतमलाई फ्याँकेको भए एउटा मुटु रोगीले उपचार पाउँथ्यो, मृगौला रोगी अनाथ अपाङ्ग असहायले उपचार पाउँथ्यो, गरिबले खान पाउँथे भन्ने उहाँहरूलाई लागिरहेको छ। कतिवटा प्लेन पाउनु भएको हुनेछ नडाटी भन्नु, तपाईँ किन एकदमै ट्रान्सपरेन्ट मान्छे हुनुहुन्छ? होइन, गरेको छैन, धेरै धेरै पाएको, त्योभन्दा बढी नि हो, बढी पाउनु, सबभन्दा बढी गिफ्ट के आउने रहेछ? अब यस्तो म स्पष्ट भन्छु, द किङ इज किङ, किङ इज किङ ग्रुप, त्यसपछि अफिसियल विष्णु, तिल चौहान, गिफ्ट नामहरू, गिफ्टहरू धेरै हुनुहुन्छ, धेरै धेरै, यहाँ मैले नाम लिएर साध्य नै छैन, धेरै लामो गिफ्ट दिनेवाला होइन, गिफ्ट दिने। उहाँले के भन्नु भएको छ भने पुण्य सर मार्फत हामी समाजको सेवा गर्न चाहन्छौँ, यद्यपि भइदिन्छ कि भने मैले उहाँहरूसँग सल्लाह पनि गरेँ, तपाईँले अब गेमको उत्तेजना हो जिताउनको निम्ति त्यहाँ तपाईँले गर्नुहुन्छ, तर त्यसमा 70% चाहिँ टिकटकको खातामा जम्मा हुन्छ, टिकटकको खुत्रुकेमा खतरा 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 जति गिफ्ट हामीलाई त रातभरि करा दक्षिणा अब 30% मात्रै हो हामीलाई आउने, 70% टिकटकको आफ्नो खुत्रुकेमा खस्छ। मैले भन्न खोजेको के भने साँच्चै पीडितलाई दिने हो भने 70% अर्काको सेवा किन गर्ने, उसलाई खरबपति किन बन्नु नि, सिधै गर्नुहोस् भनेर पनि भनेको छु, यो कुरा पनि उहाँले सोचिरहनु भएको छ। तपाईँले सोचे जस्तो म प्रोफेसनल टिकटकर होइन, टिकटक युजर, म तपाईँलाई के भन्छु भने मेरो राजनीतिक काम छ, दुनियाँ काम छ, दुनियाँमै विक्रम हे मोहम्मद कि सिवाय भनेर फैज अहमद फैजले भन्नुभएको छ। म स्वास्थ्य खराब गरेर, आँखा खराब गरेर, हाहाकार गरेर, छिमेकीको निन्द्रा बिथोलेर, गाइज गाइज आउनुहोस् आउनुहोस् टपमा बस्नुहोस् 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 जानुहोस् जा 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 भन्ने शैलीमा यो गर्न सक्दिनँ, र म राजनीतिक काममा छपक्कै राजनीतिक विषयमा एकछिनपछि चर्चा गर्छौँ हामी। तपाईँलाई गिफ्ट चाहिँ सबैभन्दा बढी आउने गिफ्ट चाहिँ भन्नाले सबैले पहुँच अथवा भनौँ न सबैको त्यो हैसियत मिल्ने खालको गिफ्ट चाहिँ कुन आउँदो रहेछ बढी? होइन, अब त्यहाँ त झिल्के चस्मा हो बढी आउने, त गुलाब हो बढी। मलाई एकजना बिना बस्नेत भन्ने बहिनी अमेरिकामा हुनुहुँदो रहेछ, 500 भन्दा बढी गुलाब आयो भने चाहिँ निगो हुन्छ त्यहाँ। निगो भनेको त्यो ठुलो उपहार सभाको भयो, ठुलो प्लेनै उडे सभा हुन्छ, उहाँले निगो हुने गरी धेरैचोटि उपहार दिनुहुन्छ, धेरै त्यस्ता धेरै धेरै हुनुहुन्छ जसको नाम आजसम्म भन्न मिल्छ कति जति $7,000 कमाउनु भयो सर तपाईँ? लगभग कमाउनु भयो होइन, तपाईँले योभन्दा अगाडि घोषणा गर्नुभएको जस्तै 15-20% चाहिँ म समाजमा लगाउँछु भन्नुभएको थियो। 7-8 हजार होइन, 6 भयो भएन होइन, 15-20% रेटमा त तपाईँले सहयोग गर्नुभयो, अझै पनि गर्ने योजनामा हुनुहुन्छ? म एकदमै गर्छु। अब जस्तो तपाईँ यस्तो जन सर, मेरो दाई मुटु रोगी चिया राख्दिँदा हुन्छ यो अनौपचारिक हो, र यहाँ मिठो चिया पनि आएको छ, चिया चिया मेरो घाँटी सुक्यो भन्नु पर्दैन, यहाँ अञ्जली क्या होता है भने जस्तो छ, र अञ्जलीले मिठो चिया ल्याएकी छन्। ल अञ्जली, अब एकछिनपछि कुरा गर्छौँ, थ्याङ्क यू, ल हामी कन्टिन्युस गरौँ। त्यस कारणले गर्दाखेरि अनअफिसियल यो चल्दै गर्छ, हाम्रो अञ्जली बहिनी असाध्यै उत्कृष्ट चिया बनाउनुहुन्छ, उहाँ कहाँ आउँदा हामी गौरवान्वित हुन्छौँ, र म तपाईँलाई के भन्छु भने पुण्य गौतमले अब टिकटकलाई त्यति निरन्तरता दिन सक्दैन, तर उसले एउटा उदाहरण चाहिँ राख्यो, वर्षौँदेखि टिकटकमा हो हल्ला गरेर बबन्ड गरिरहेका मान्छेहरूलाई 81 आधी सुनामी तुफान जस्तो भएर म आइदिएँ, एउटा जलजला जस्तो भएर आइदिएँ, र वास्तवमा म भने मैले मेरो आवेग अथवा मेरो वायुपङ्खी बेगको एउटा अर्थ थियो कि म लामो समय यहाँ बस्ने मान्छे होइन है, आउँछु आफ्नो काम गर्छु म जान्छु पनि भनेर। एउटा गेम बापत कति जति रकम आउँदो रहेछ नडाटी भन्दा हाम्रो शिव खरेल मोटे दाईसँग खेल्दा 5 गेममा मैले एकैचोटि 25 मिनटभित्र नेपाली 1 लाख भन्दा अलिकति बढी 1,000 तर त्यो त बिग म्याच थियो नि त, सधैँ त्यस्तो हुँदैन नि, तपाईँहरूको सबै भिडियो मिलियन जाँदैन नि त, कहिले काहीँ जाने हो नि त, त्यस्तै हो क्या त्यो, कहिले काहीँ लाग्छ भने
अहिले चाहिँ तपाई के छ भन्नाले टिकटक लाइभ आउने चाहिँ निश्चित समय बनाउनु भएको छ कि अहिले नि अब छैन अनि भन्नाले यो रैंडमली बसिरहनु भएको हैन पुण्य गौतम इनफ्याक्ट ठूलो प्रोफेशनल टिकटकर हुन्थ्यो भने अहिले म तपाईका हैन यो प्रत्येक समय उपहार खस्ने समय हो अझ रातिको बेला असार असारको मेलालाई छोडेर यहाँ कति दर्शकहरूको फोन आइरहेको छ खै तपाईँ बिना हामी अधुरो अपुरो भयो गिफ्टरहरूले फोन गर्नुहुन्छ यहाँ तपाईँ किनभने उहाँ अब सुत्नुपर्ने हुन्छ के हुन्छ फेरि यहाँ थरी थरी टाइम छ त्यसैले गर्दा म के भन्छु भने आजकल म लेट नाइट बसेर बिहान लेट मर्निङसम्म सुत्छु र उठ्छु होइन होइन म त्यसको सम्झौता गर्दिनँ भोजन स्वास्थ्य सात घन्टा म अटुट सुत्छु जस्तो जनाले हेरिरहेको लाइभ अहिले अलिकति कम भावला त्यही पनि तपाईँ माथि त्यति क्रेज घटेको त छैन होइन भन्नुपर्छ पुण्य सर त्यो फोन चाहिँ बन्द गर्नु होला तपाईँ होइन भने अन्तर्वार्ता हाम्रो रोकिन सक्छ हस् हस् ल तपाईँहरूको आदेश पावत गर्दै जो आज्ञा खालि मैले भन्नु खोजेको के भने तपाईँलाई चाहिँ फोन गरेर पुण्य सर तपाईँको यो क्वालिटीले मलाई त मर्यादा बनाउँछ भन्ने खास विशेष तपाईँको त्यो क्वालिटी के रहेछ यदि तपाईँले मेरो टिकटक लाइभमा बस्नुभयो भने नि थाहा पाउनुहुन्छ कतिसम्म क्रेजी फ्यानहरू युरोप अमेरिका अब सातैवटा महादेश त नबनाऊ किनभने अन्टार्क्टिकामा मान्छे बस्दैनन् छवटा महादेश सातै प्रदेशबाट मलाई फोन गर्नुहुन्छ र मलाई विदेशीहरूले पनि गर्नुहुन्छ स्वदेशी र अर्को कुरा के छ भने जस्तो म टिकटकमा आउँदाखेरि 12,000 नेपालको इतिहासमा 12,000 कहिले पनि टिकटक लाइभमा जोडिएका छैनन् त्यति आउनुभयो तर अहिले त घरमा एकजना टिकटकर युट्युबर मित्रहरू सबै टिकटकमा बस्न थालिसक्नुभयो प्रत्येक मान्छे टिकटकमा बसेको हुनाले लाखौँ मान्छे टिकटकमा छन् त्यो भएको हुनाले मान्छे त बाँडिनु पर्यो ल अब जस्तो तपाईँ सुरुमा लाइभ बस्दा अझै पनि त्यो हल्ला कम भएको छैन लाइभ बस्दा पनि तपाईँ टोइलेट जाने हो पिसाब फेर्नु हो भन्ने छ कि के भन्नुहुन्छ यसमा यसको जवाब दिँदा दिँदा म हैरान भइसकेँ भएको के हो भने बिहानको 4:30 बजे गलत कुरा हो मैले भनेपछि विश्वास गर्नु न म त्यति मूर्ख र बेवकुफ छु बौला कुकुरले टोकेको छ मलाई भएको के हो भने 5,000 दर्शकहरू मेरोमा झुन्डिरहनु भएको थियो 5,000 दर्शकलाई निराश मैले बनाउनु हुँदैन थियो किनभने त्यस्तो टोइलेट गएको होइन म बाथरुम गएको बाथरुम जाँदा मैले मुख धुनु थियो मैले मुख धोइसकेपछि मेरो धारो खस्छ धारो खस्दाखेरि त्यो त्यस्तो आवाज सुनिएको हो त्यसलाई अन्यथा लिनु हुँदैन त्यो पिसाब फेरेको आवाज होइन तर ट्रोल त्यसरी बनाए बनाउनु न त मैले तपाईँलाई थाहा छ नि मैले थोपो खाँदिनँ म जाड रक्सी चुरन बिडी खैनी सुपारी पान गाजा भाङ केही खान्न तर अहिले 30% मान्छेको दिमाग भ्रमित गरेर खान्छ भन्ने पारिएको छ नि त त्यस्तै कतिपयले त पैसाको लोभले पिसाब फेर्दा समेत पुण्यले लाइभ छोडेनन् भनेर आलोचना गर्छ पैसाको लोभ हुन्थ्यो भने अहिले म जान्थे घर गएर लाइभ पनि गर्थे म घर गएर अहिले लाइभ गर्थे होला पैसाको लोभ हुन्थ्यो भने तपाईँसँग थोरै म बस्थेँ र पुण्य सर अब अन्त्यमा आइसकेका छ अब टिकटक सम्बन्धी तपाईँको योजना के छ के सिक्नुभयो अन्त्यमा भनिदिनुहोस् तपाईँले नयाँ टिकटक युजरहरूलाई टिकटकमा रमाउन चाहनेहरूले के भन्नुहुन्छ टिकटकमा सबै मान्छे हल्ला गर्दै वा अब सुनको वर्षा हुँदैन उपहार झरिहाल्दैन धेरै साथीहरू ओहो टिकटकमा हल्ला गर्न साथ भ्युजको आधारमा पाइन्छ कि भनेर झोकिनु भयो त्यस्तो होइन टिकटकमा तपाईँलाई पत्याएर उपहारहरू दिनुहुन्छ अब तपाईँले टिकटकमा त्यहाँ उपहार आउने बित्तिकै त्यहाँ गएर आफ्नो ब्याङ्क एकाउन्ट जस्तो आइएमई जस्तो पैसा झिक्न पनि सक्नुहुन्न त्यसको धेरै लामो प्रोसिडियर छ कतिले त आफ्नो आइडीलाई भेरिफाई गर्न नसक्दा त्यहाँ आएको पैसा रातभरि करायो पुरी त जिउँदै अथवा दक्षिणा हराए जस्तो हुन्छ त्यसैले पहिलो ग्रुप टिकटकमा स्थापित हुन तपाईँ पत्याएको फेस हुनु पर्यो दोस्रो तपाईँलाई टिकटकमा पत्याइसकेपछि तपाईँलाई गिफ्ट आउने हो गिफ्ट आएर पनि त्यसलाई कलेक्सन गर्न गाह्रो छ तपाईँ आफै वाकपटुतामा चाहिँ अलि निपुण हुनु पर्यो हो हजुर वाकपटुतामा निपुण हुनु पर्यो बोल्न राम्रोसँग बोल्न सक्नु पर्यो त्यो पनि होला अनेक जादु कमाल गर्ने त्यहाँ धेरै कुराहरू हुन्छ कोही के सिक्नु भयो आजको दिनसम्म तपाईँ झन्झन्डै 15-20 दिन अथवा आधी महिना भन्दा बढी मैले मोटिभेसनल स्पिच वा इन्सपायरिङ वर्डहरू बोलाउँ भनेर धेरै कोसिस गरेँ तपाईँ यो युट्युब होइन रहेछ फेसबुक लाइभ होइन त्यहाँ के हुन्छ भने गिफ्टहरूको तपाईँले प्रत्येकचोटि नाम लिनुपर्छ फलाना रोजहरूको वर्षा गरिरहनु भएको छ देखिरहनु भएको छ तपाईँले यहाँ विजयजङ पाण्डे यहाँ उहाँले धेरै ठुलो उपहार दिनुभएको छ धन्यवाद धन्यवाद उहाँलाई सबैले साथी बनाइदिनु यसरी भनिरहनु पर्छ अनि कहाँबाट मोटिभेसन म त्यो त भन्दिनँ धेरै तर कमसेकम प्रत्येक गिफ्टरको नाम लिनु पर्ने हुनाले त्यहाँ मोटिभेसनल स्पिच हुँदैन किनभने गिफ्टरको नाम लिनु भएन भने
अथवा अर्को कुरा के छ भने गेम नभइकन गिफ्ट आउँदैन. गेम हुँदा मान्छेलाई आफूले खेलेको हुँदो रहेछ. त्यहाँ त हामी फर्के किनाराको साथी हो, त्यो त डिजिटल क्याबिन बोर्ड वा डिजिटल लङ्गर पूर्जा हो. त्यो मोबाइलले खेल्छ, कम्प्युटरले खेल्छ र त्यहाँ गिफ्टहरूको टक्कर हुन्छ, हाम्रो होइन. त्यहाँ याद गर्नु होला, हामी त तमासे हो, ए नम्बर आउँछ होइन, 2700, 2800 आदि इत्यादि आउँछ. तर झेल्के चस्पा लगाइदिनु हो भनेर रमाउने मात्रै हो, त्यो त गिफ्टरलाई इन्सपायर गरेको के हामीले. ल अब भनिदिनु जाँदा जाँदै कोही पनि नयाँ युजरलाई पुण्य गौतमको के होला त्यो टिकटक आइडी भन्ने पनि जिज्ञासा हुनुहुन्छ भने तपाईँको टिकटक आइडी सजिलो होला अलिकति होइन, तै पनि नयाँलाई अलिकति त्यो सोचेको छ अथवा केही थाहा नभएको हुनसक्छ भने भनिदिनुहोस् त तपाईँको टिकटक आइडी के हो. मेरो अब लाखौँ फलोअर्स भएको पुण्य गौतम अफिसियल एउटा, दोस्रो पुण्य गौतम अपेक्षा अधि दुईवटा छ मेरो श्रीमतीले युज गर्ने, पुण्य पनि हो, मी पुण्य गौतम पनि छ. अब अरू फेक त कति हो कति, मलाई पुण्य गौतम अफिसियलले नि यहाँ रोज फ्याँक्नुहुन्छ, के के गर्नुहुन्छ, कहाँबाट आउनुहुन्छ, पुण्य गौतम फ्यान क्लबबाट उपहार आउँछ, अनेक छ मलाई. हस् धन्यवाद पुण्यजी. अब टिकटकमा लाइभ बसेर अझै पनि यस्तै समाजसेवा कामहरू गर्न सक्नुहोस् होइन, एउटा निश्चित टाइम बनायो भने अझै राम्रो होला भन्ने हाम्रो कामना छ. धन्यवाद तपाईँलाई फेरि पनि बडा दसैँको शुभकामना है. थ्याङ्क यू सो मच. हस्.